हेलो हाय नमस्कार अनि प्रभातम ठकाउन छ तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। आज हामीसँग अलिकति रमाइलो तिज गीत घन्किरहेको छ, तपाईँ सुनिराख्नु भएको छ होला र ब्याकग्राउन्डमा तपाईँहरू देखिराख्नु भएको छ। मोडलहरू हुनुहुन्छ, मेकअप गर्ने क्रम जारी छ र सम्राट पार्टी प्यालेस सोह्रखुट्टेमा छौँ हामी। यहाँ चाहिँ तिज गीतको सुटिङ चाहिँ भइरहेको छ र सञ्चारकर्मी हुनुहुन्छ सविता पोखरेलजी, उहाँको शब्दमा चाहिँ तिज गीत चाहिँ आज सुटिङ भइरहेको अवस्था छ र तपाईँहरू पछाडि देखिरहनु भएको छ मोडलहरू चाहिँ हुनुहुन्छ, मेकअपहरू गरिरहनु भएको छ। यो सम्राट पार्टी प्यालेस तिज गीत जहाँ चाहिँ सुटिङ भइरहेको छ, सञ्चारकर्मी आदरणीय सविता पोखरेलजीको चाहिँ गीत रहेको छ यसमा। तपाईँलाई चाहिँ एकछिनमा हामी भित्रको माहौल पनि देखाउनेछौँ र अहिले चाहिँ हामी भने मोडलहरूसँग छोटो मिठो कुराकानीतर्फ लाग्दछौँ। आउनुहोस्, मेरो साथमा हुनुहुन्छ, आज तिज गीत सुटिङ भइरहेको छ सम्राट पार्टी प्यालेसमा र यो तिज गीतमा चाहिँ छमछमी आफ्नो खुट्टाको पाउजु बजाएर नाच्ने रिना थापा मगर्जी ब्युटिफुल लेडी मोडल हुनुहुन्छ, उहाँसँग चाहिँ हामी दुई मिनट भलाकुसारी गर्दछौँ। स्वागत छ तपाईँलाई मेलोडी नेपाल टिभीमा। नमस्ते, धेरै धेरै धन्यवाद। विभिन्न लोक दोहोरी आधुनिक गीत गर्दै गर्दै अहिले तिज गीतमा चाहिँ लास्टै बिजी हुनुहुन्छ, राम्रै हुनुहुन्छ, चिटिक्क पर्नु भएको छ। आज यो सम्राट पार्टी प्यालेसको सबैभन्दा राम्री तपाईँ नै होला जस्तो लाग्छ मलाई, कस्तो लागिरहेको छ? हजुरले साइड हान्न खोज्नु भएको? मलाई साइड दिनुहुन्छ भने त ओभियसली म हानिहाल्छु है। धेरै धेरै धन्यवाद, यहाँले मेरो धेरै प्रशंसा गरिसक्नु भयो स्टार्टिङमै होइन, तर त्यस्तो हजुरले सोचे जस्तो हजुरले प्रशंसा गर्नु भए जस्तो त म होइन। होइन, राम्रीलाई त राम्री भन्न पाइयो नि, पाइएन र पाइयो तर राम्री होइन नि त, ब्युटिफुल हो, ब्युटिफुल पनि होइन। यो अनि सञ्चारकर्मी सविता अनि तपाईँ दोहोरी गीतमा र तमाममा आफ्नो एउटा सफल होइन र अनि तिज गीतमा चाहिँ व्यापक तिज गीतमा बिजी पनि हुनुहुन्छ, माहौल चाहिँ कसरी जुर्यो आजको यो? एकदमै भन्नुपर्दा होइन, तिजमा खासै म यसपालि धेरै गर्न पाइनँ, मैले मेरो थर्ड इयरको इक्जाम प्र्याक्टिकलले गर्दा अलिकति थोरै नै तिज गीतहरू गरिरहेको छु। यसपालिको योचोटिको माहौल चाहिँ सुमन बैरागी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सञ्चारकर्मी, उहाँले नै उहाँको सपोर्टले नै आज यो गीतमा नाच्ने अवसर जुड्यो। गीत एकदमै टिपिकल अनि एकदमै मिठो, केटीको मात्रै सिङ्गल, जुन चाहिँ अलिकति गाउँतिरको विशेष तिजको गीतहरूमा अहिले चाहिँ अलिकति उत्ताउलोपना एकदमै अनि उताउलोपना आएको बेलामा यो चाहिँ एकदमै टिपिकल गीत छ, अलिकति छोरी चेलीको वेदनामा समर्पित अनि पक्कै पनि दर्शक श्रोतालाई मनपर्छ यो गीत। हामीले चाहिँ गीत सुटिङको क्रममा नै छौँ, एकदमै गीतलाई अझै राम्रो बनाउने पनि कोसिस गरिरहेछौँ, धेरै राम्रो छ गीत, आशा छ माया गरिदिनुहुन्छ। आजको यो गीतमा अब तपाईँ एकछिनमा नाच्नुहुनेछ, तपाईँको साथमा पनि नाच्छ? छैन, एकदमै टिपिकल गीत हो, सिङ्गल केटीको मात्रै। भनेपछि आज एकदम लेडिजको चाहिँ बाहुल्यता बढी छ आज यो गीतमा चाहिँ? एकदमै। हजुर कहाँबाट छिर्नु भयो? खास हामीले गेटबाट इन्ट्री मलाई नि सुन्नु न, मलाई थाहा भयो कि रिना थापा मगर्जी आउँदै हुनुहुन्छ भनिसकेपछि म पानीमा भिज्दै भिज्दै यति राम्री मान्छेलाई नभेटिकन म कहाँ कसरी रहन सक्छु भनेर म चाहिँ पानीमा भिजी भिजी आएको छु आज तपाईँको छोटो मिठो इन्टरभ्यू पनि लिनको लागि र यहाँको माहौललाई रमाइलो बनाउनुको लागि। रमाइलो त तपाईँले बनाउनु छ, त्यो रमाइलोमा म पनि एकछिन छु भने एकदमै थ्याङ्क यू सो मच हजुरलाई। पानीमा त रुज्नु भएन नि, अलिअलि चाहिँ रुजेँ, किनभने यति चाहिँ जायज छ रिना थापाजीको लागि रुज्नु, मलाई यति जायज छ। धेरै धेरै धन्यवाद, आज एकदमै धेरै प्रशंसा गरिरहनु भएको छ, एकदम फुर्काइरहनु भएको छ, खास कारण के हो? फुर्काइरहनु भने राम्रै मान्छे देखिसकेपछि अब हामी छोराहरूको मन त होइन, राम्रै मान्छे देखिसकेपछि भन्नुपर्दा रिना थापा चाहिँ एकदम मलाई बहुत राम्रो लाग्छ है, त्यसले गर्दा पनि म यति राम्री हुनुहुन्छ है, विभिन्न आफ्नो गरिदिनुहुन्छ होइन, मन पराइदिनुहुन्छ, विशेष गरी एकदमै टिपिकल गीतमा बढी गर्न पनि अनुरोध गर्नुहुन्छ होइन, कमेन्टहरूमा म अलिकति मोडर्नमा बढी सुट गर्दिनँ, अलिकति टिपिकलमै तपाईँलाई ढल्केको मनपर्छ भन्नुहुन्छ, खुसी लाग्छ, धेरै साथ छ, सपोर्ट छ, माया भनेकै त्यही त होला। थ्याङ्क यू सो मच, यो दुई मिनट टाइमको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, मेरो नेपालबाट पनि र तपाईँका अझै म्युजिक भिडियो दामी मलाई पनि नाच्नु मन लागेको छ र अब एकछिन तपाईँको धन्यवाद।
फेरि पनि स्वागत गर्न चाहन्छु र मेलोडी नेपाल टिभीमा तपाईँलाई स्वागत छ। र अहिले अर्की मेलिना छगुरीजी हुनुहुन्छ हामीसँग, ब्युटिफुल हुनुहुन्छ, हेर्नु अलिअलि मोटी पनि हुनुहुन्छ। उहाँको शरीर देख्दाखेरि मलाई सोनाक्षी सिन्हाको चाहिँ एकदम झझल्को आइरहेको छ, सोनाक्षी सिन्हाको झझल्को आइरहेको छ। आजको संसारकर्मी हुनुहुन्छ आदरणीय सविता पोखरेलजी, उहाँको तिज गीतमा चाहिँ आज छमछमी नाचनमा अर्को मोडल हुनुहुन्छ मेलिना ठोकुरीजीसँग। हामी दुई मिनट मात्र कुरा गर्नेछौँ। मेलिना ठोकुरीजी, मेलोडी नेपाल टिभीमा तपाईँलाई स्वागत छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्ते सबै दर्शकहरूलाई। यो शरीर चाहिँ अलिकति सोनाक्षी सिन्हाको जस्तो भए पनि छमछमी नाच्नु छ अरे नि हजुर, कमसेकम बलिउड एक्टरसँग त जोडियो, खुसी हुनुहुन्छ नि त? एकदम ज्यान हेर्दा त्यस्तै लाग्यो मलाई, म जन्मिँदा यस्तो अरे कि, मम्मीको पेटमा हुँदादेखि नै एकदम मोटी अरे कि, मम्मीको पेटबाट जब बाहिर आउनुमा मोटी नै झन् मोटी के। अनि मलाई दर्शकले चिन्दा पनि एकदम मोटी नै भनेर चिन्नुहुन्छ कि, मलाई एकदम अझै धेरै मोटाउन मन लागिरहेको छ, केही छ उपाय? ओहो, अनि तपाईँ नाचिरहनु भएको छ, नाच्दाखेरि त घट्ला नि कि बढ्ला? अह, म त झन् बढ्नेवाला चाहिँ डान्स गर्छु कि। र कस्तो होला त्यो डान्स अहिले हामी एकछिनमा देख्नेछौँ। र आज सविता पोखरेल म्यामको चाहिँ होइन तिज गीत, यो अलिकति चेलीबेटीलाई लिएर लेखिएको गीतमा आज तपाईँहरू तिनजना चाहिँ सँगसँगै नाच्दै हुनुहुन्छ, यो माहौल कसरी जुर्यो र आज यो तिज गीतमा जुन तपाईँ नाच्ने मौका यो कसले जुराइदियो, कसरी जुर्यो? जुरायो भन्दा पनि मलाई सुमन दादा र सविता दिजुले चाहिँ अब एकदमै पहिलादेखि नै हर कुरामा फोकस गरिराख्छिन्थ्यो होइन, अनि आज चाहिँ मौका नै जुर्यो उहाँहरूको गीतमा गर्न, अभिनय गर्न मैले मौका पाएँ, एकदमै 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 खुसी छु, किनकि हामी गोर्खाली चेली हो, उहाँको घर पनि गोर्खा हो, हामी पनि गोर्खाली चेली, त्यही भएर पनि उहाँहरूले चान्स दिनुभएको होला, धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजुलाई र दादालाई। अनि यो गीतमा आज तपाईँहरू तिनजना चेलीहरू हुनुहुन्छ र ब्याकमा त अरू सब थुप्रै हुनुहुन्छ होइन, र यो गीतमा चाहिँ जेन्ट्स चाहिँ किन नराखे होला? यो गीतले खासै जेन्ट्स मागेको जस्तो लागेन, भनिसकेपछि आज मोडलहरू सुन्दरीहरूको चाहिँ आज बाहुल्यता बढी भयो। हामी एक्लै के, हामी पृथ्वीनारायण शाहको गाउँमा जन्मेको हो होइन, त्यही भएर हामी एक्लै नै डान्स गर्ने, केटा बिना पनि हामी केही गर्न सक्छौँ भनेर हो नि। ए, भनिसकेपछि केटा बिना पनि हामीमा केही दम छ, हामी गर्न सक्छौँ भन्ने तरिकाले गर्दा आज तपाईँहरू चाहिँ छमछमी नाच्छ छमछमी नाच्दैछौँ। अनि राम्रै हुनुहुन्छ, असाध्यै ठिकै हुनुहुन्छ, मैले भनिसकेँ होइन सोनाक्षी सिन्हाको चाहिँ झझल्को आयो मलाई भनेर। अनि प्रपोजहरू हुन्छ नि टक्क हुन्छ नि, राम्रै हुन्छ, नगर सपना मात्रै लाइन धेरै आउँछ नि, लाइन भने सपनामा फेरि है, रियलमा आएको छैन, रियलमा चाहिँ आएको छैन, कुनै हेर्छ म तपाईँलाई प्रपोज हान्दिए भने के भन्नुहुन्छ? भनिदिन्छु सिधै आई लभ यु टु। आमामामा, ल हाम्रो क्यामराम्यानजीले खिचिरहनु भएको छ, भनिदिउँ त भाइ, भनिदिउँ मैले उहाँलाई आई लभ यु भनिदिउँ, यो जस्ट रमाइलो। थ्याङ्क यू सो मच मेलनाजी, मेलना ठोकुरीजी, यो दुई मिनट कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो मेलो नेपाल होल युनिट र मेरो तर्फबाट र मेरो भाइ क्यामराम्यान जुन हुनुहुन्छ, ह्यान्डसम छ क्यामराम्यान भाइ पनि, एकदमै कस्तो राम्रो छ, टक्क कपाल पनि राम्रो छ होइन, उसलाई पनि फेरि लडकी पछाडि धेरै छन्। र तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु र तपाईँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। अब तपाईँको एकछिन नाच हामी चाहिँ भित्र मजाले खिच्छौँ है त। ओके, थ्याङ्क यू हजुरहरू सबैजनालाई धन्यवाद। Thank you.